ल अब चाहिँ दुईवटा कुरा चाहिँ हामी पढ्यौँ डिफ्रेन्ट भर्सहरू डिफ्रेन्ट ठाउँबाट अलग अलग स्थानबाट कलस्सीबाट र उपदेशबाट। अच्छा, अब यो कलस्सीमा जुन यो थिम दियो, यो थिमको पहिलो मेसेज भएको खण्डमा हामी त्यसमा त्यति डिप त जाँदैनौँ, तर यो कुरा के रहेछ भनेर चाहिँ हामीले चाहिँ उसको चाहिँ के छ भने बाहिरी भाग र परमेश्वरको आशय के रहेछ त्यो कुरालाई चाहिँ हामी टच गरेर चाहिँ जान सक्छौँ है। अनि प्रार्थना गर्नुहोस् आउने समयमा विभिन्न यस्ता दासहरूले चाहिँ समयमा नै के गरेका हुन् भने अझै परमेश्वरले आफ्नो प्रकाश दिई मण्डलीलाई जुन मनसाय र उद्देश्य यो सिउकाइदिनु थिम दिनु भएको छ त्यो चाहिँ पुरा हुन सकेको होस्। नानीलाई अलिक कन्ट्रोल गरिदिनुहोस् है। अच्छा, पढिदिनुहोस् एक पद। यसकारण यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने हजुर यो बसिरहनु भएको छ, यो आह्वान छ, यो परमेश्वरले गरेको आह्वान छ। मण्डलीमा चाहिँ जवानहरूलाई दिएको थिम छ। यसकारणले गर्दा यो जवान सेवकाईको निम्ति दिएको थिम हो। कारण के भन्नु सक्छु भने यो जवानहरूलाई चाहिँ गरेको परमेश्वरको के हो आह्वान हो। अलिकति माइक ठिक गरिदिनुहोस् या कुनै अरू माइक छ भने दिनुहोस् होइन। यो चाहिँ टटो आवाज चाहिँ अलिकति सम्भव भए भने मिलाइदिनुहोस्। अनि त्यसपछि यो जवानलाई गरेको आह्वान हो यो। यसकारणले गर्दा प्रिय हो एउटा कन्डिसन छ, यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने के आह्वान छ? यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने। अनि त्यसपछि माथिका कुराहरू खोजा भन्दै हुनुहुन्छ, जहाँ ख्रिस्ट परमेश्वरको दाहिने तर्फ के हुनुहुन्छ भने बसिरहनु भएको छ हैन। कारणले गर्दा प्रियो यो कसको निम्ति हो? जुन विश्वासीहरूले, जुन जवानहरूले उद्धार मुक्ति पाएको छ हैन, ती जवानहरूलाई सम्बोधन गरेर परमेश्वरको यो आह्वान रहेछ हैन। अनि यसमा के कुरा देख्छौँ? पहिलो कुरा हामी घरिघरि पढ्दैनौँ, 1 देखि 4 पढिसक्यौँ। पहिलो कुरा हामीले ख्रिस्टलाई देख्छौँ भनेर नि। यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने ख्रिस्टलाई देख्छौँ हामीले। दोस्रो कुरा चाहिँ के देख्छौँ भने माथिका कुराहरू लाई के भन्छ भने हेरा हैन, विचार गरा भन्नुभएको छ। अनि त्यसपछि दोस्रो कुरा के देख्छौ भने यहाँ एउटा जीवनको विषयमा लेखिन्छ, कारण तिमीहरू मरिसकेका छौ र तिमीहरूको जीवन परमेश्वरमा लुकिएको छ। एउटा कुरा के देख्छौ भने जीवनको विषयमा देख्छौ, एउटा महान प्रबन्ध परमेश्वरको विषयमा देख्छौ, प्रभुले गर्नुभएको प्रबन्ध जसलाई परमेश्वरको प्रेमलाई हामी देख्न सक्छौँ। त्यसकारणले जुन कुरा माथि कुरा हेर्नुको लागि किन भन्नुभएको छ, कारण यी सबै कुरा हामीले माथिबाट पाएका छौँ। यूहन्नाले जब देखे प्रभु यीशुलाई अनि उहाँको विषयमा उनको चेलाले भने गुरुज्यू एउटाले अझै बप्तिस्मा दिँदैछ भनेर कस्तो गवाही दियो भन्नुहोस् त। पढ्नुहोस् त यूहन्ना 3 अध्यायमा हुनुहोस्। अनि उसको चाहिँ हामीले पढौँ 30 पद पढ्नुहोस् त। पहिला यूहन्ना 3 को पढ्नु पर्छ। पहिला देखाए ख्रिस्टको विषयमा बताउँदा गुरुजी तपाईले त्यस्तो गर्दैन त, एकजनाले अझै गर्दैछ भन्दाखेरि यूहन्नाले के भन्यो? उहाँ चाहिँ बढ्नु पर्छ, म चाहिँ घट्नु पर्छ। त्यसपछि उनले प्रभु यीशुको विषयमा कस्तो गवाही दिए पढ्नुहोस् त। 31 पद पढ्नु, 32 पद पढ्नुहोस् डाइरेक्ट। अनि उहाँले जे देख्नु
हाँ, सुन्नुभएको छ, जे देख्नु र सुन्नु भएको छ। त्यसैकै गवाई उहाँले दिनुहुन्छ। 31 पद पहिला पढिदिनुहोस्, माफ गर्नुहोस्। माथिबाट आउनुहुने चाहिँ माथिबाट आउनु हुने चाहिँ सबैभन्दा माथि हुनुहुन्छ, सबैभन्दा माथि हुनुहुन्छ, जो पृथ्वीबाटको हो, जो पृथ्वीबाटको हो, ओ पृथ्वीको हो, ऊ पृथ्वीको हो, पृथ्वीकै कुरा बोल्छ, अनि उसले पृथ्वीको कुरा गर्छ। जो चाहिँ स्वर्गबाट आउनुहुन्छ, जो चाहिँ स्वर्गबाट आउनुहुन्छ, उहाँ सबैभन्दा माथि हुनुहुन्छ। उहाँ चाहिँ सबैभन्दा माथि हुनुहुन्छ भन्ने कुरा गर्नुभयो कि जियो त्यसले हो। जो चाहिँ माथिबाटको हो, उनले चाहिँ के कुरा गर्नुहुन्छ भने माथिको कुरा चाहिँ गर्नुहुन्छ। यसकारण यसरी गवाही दियो कि फेरि पढिदिनुहोस् 31 पद त 3 को 31 पद। माथिबाट आउनुहुने चाहिँ माथिबाट आउनु हुने चाहिँ सबैभन्दा माथि हुनुहुन्छ, सबैभन्दा माथि हुनुहुन्छ, जो पृथ्वीबाटको हो, जो पृथ्वीबाटको हो, ओ पृथ्वीको हो, जो र पृथ्वीकै कुरा बोल्छ, पृथ्वीकै कुरा बोल्छ, जो चाहिँ स्वर्गबाट आउनुहुन्छ, जो चाहिँ स्वर्गबाट आउनुहुन्छ, उहाँ सबैभन्दा माथि हुनुहुन्छ। वो सबैभन्दा माथि हुनुहुन्छ। अनि उहाँले जे देख्नु र सुन्नुभएको छ, उहाँले स्वर्गमा जो देख्नुभयो र सुन्नुभएको छ, त्यसैकै गवाई उहाँले दिनुहुन्छ। त्यसैको गवाही दिनुहुन्छ। अनि उहाँको गवाई कसैले पनि ग्रहण गर्दैनन्। यस कारणले गर्दा प्रभु यीशु मसीहको विषयमा उहाँको बढ्नु पर्छ अनि म चाहिँ घट्नु पर्छ। उनी स्वर्गको व्यक्ति हुन्, स्वर्गबाट आएको परमेश्वरबाट आइएको हुन् हैन। स्वर्गबाट यस कारण उहाँले आउँदाखेरि स्वर्गका कुरा गर्नुहुन्छ। मत्तीमा पढ्नुहोस् त 4 अध्यायमा पहिलो शब्द मिनिस्ट्रीको लगाउमा उनले चाहिँ के गरे, जब परीक्षा सिद्धियो, जब उनी निक्ले मिनिस्ट्रीको लागि, उहाँले पृथ्वीको कुरा गरे कि स्वर्गका कुरा गरे। 4:17 मत्ती पढ्नुहोस् त। यस समयदेखि प्रचार गर्न र भन्न थाल्नुभयो, प्रस्ताव गर, स्वर्गको राज्य नजिक आएको छ। कहाँको कुरा गर्नुभयो? स्वर्गको कुरा गर्नुभयो। हेर्नुहोस् है, यस कारण उहाँले भन्नुहुन्छ यदि तिमीहरू ख्रिस्टसँग जुटिएका छौ भने माथिका कुराहरू ध्यान दिऊ, जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। एउटा महान प्रबन्धको विषयमा उनले बताउनु भयो कि अनि त्यसपछि तिमीहरू त मरिसकेका छौ। बिचारा निकोदिमस बुढो मान्छे, उसले राम्रो चाहिँ शुद्ध हृदयको मान्छे, प्रभुको विषयमा उसले हेर्यो, गुरु जस्तो मान्छे हैन। यहाँमा त केही न केही तो रहेछ हो, केही न केही जीवित कुरा छ, जीवनका कुरा छ। अनि उनले त्यो कुरा चाहना गर्नुभयो। निकोदिमस रात्रि पखा गए, किनकि त्यो ठुलो मान्छे थियो, प्रतिष्ठित मान्छे थियो, त्यो ठाउँको गुरु जस्तो मान्छे थियो। प्रभु थाई राति पुग्यो। 3 अध्यायमै छ, पढ्नुहोस् त निकोदिमसको विषयमा हैन। अनि त्यसको 3 पद पढ्नुहोस् त। यीशुले जवाब दिएर भन्नुभयो, साँचो साँचो निकोदिमस म तिमीलाई भन्दैछु, जन्मेन भने। बिचारा परेशान भयो, प्रभु म त बुढो मान्छे भइसके। त्यो पढ्दाखेरि त्यो आशा हुन्छ, फेरि म आमाको घरमा जाएर फेरि पैदा हुनु भनेर चाहिँ सोचेको रहेछ बिचारा, नबुझेर। 5 पद पढ्नुहोस्, प्रभुले के भन्नुभयो? दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दैछु, जो अहिले म परमेश्वरको प्रबन्धको विषयमा देख्दैछु है। प्रभुले कस्तो प्रबन्ध गर्नुभयो हैन। अनि जन्म नै पर्छ, त्यो पुरानो मान्छे तिम्रो मर्नै पर्छ। यस कारणले गर्दा जब हामी ख्रिस्टलाई प्राप्त गर्यौं, हाम्रो पुरानो मान्छे मर्यो। कारणले गर्दा हामी बिर्सिन्छौँ कि यो कुरालाई। अनि के भन्छ प्रभुले? यसका याद गर्छ, हे तिमीहरू मरिसकेका छौ अनि तिम्रो जीवन
परमेश्वरमा परमेश्वर भित्र लुकिएको छ भन्नु खोजेको हो के। कारणले गर्दा जबसम्म हामी शारीरिक रूपमा जीवित छौं हामी शरीरकै कुरा गर्छौं। हाम्रो विचार, हाम्रो योजना, हाम्रो भविष्यका प्लानहरू, हाम्रो गरिगराईहरू, हाम्रो बातचितहरू, हाम्रो संगतहरू, हाम्रो आँखाको दृष्टिको हेराइहरू हैन पृथ्वीका कुरामा मात्रै टाँसिएका हुन्छ। बिहानदेखि बेलुकासम्म पृथ्वीका व्यक्तिले पृथ्वीको कुरा गर्छ, उले स्वर्गको कुरा कसरी बुझ्न सक्छ? त्यो पृथ्वीको मान्छे पहिला मर्नु पर्यो। पढिदिनुहोस् कलस्सी 3:2 पद। माथिका कुरामा मन लगाओ, पृथ्वीका कुरामा होइन। पृथ्वीका कुरामा होइन भन्दै हुनुहुन्छ। अनि पढ्नुस्। कारण किनकि तिमीहरू मरिसकेका छौ। तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकिएको छ। हेर्नुहोस् है कस्तो महान प्रबन्ध प्रभुले गर्नु भएको छ। तिमीहरू जबसम्म शरीरमा जीवित छौ तिमीले शरीरको कुरा मात्रै बुझ्छौ, संसारका कुरा मात्रै बुझ्छौ। तिमीहरूको योजना, तिमीहरूको प्लान, तिमीहरूको गरिगराई, तिमीहरूको सबै कुरा संसारको मान्छे जस्तो मात्रै हुन्छ। संसारको त जवान मान्छेले जुन दृष्टिले हेर्छ उसको जुन प्लान हुन्छ, उसको भविष्यको जुन प्लान हुन्छ, उसको योजना हुन्छ, उसको योजनामा प्रभु हुँदैन, उसको योजनामा मण्डली हुँदैन, उसको योजनामा परमेश्वरको स्वर्गीयका विचारहरू हुँदैन, उसले आफूलाई परमेश्वरको निम्ति डेडिकेटेड गरेको हुँदैन। किनकि त्यो पृथ्वीको मान्छे हो, मरेकै छैन। तर आज परमेश्वरले स्मरण दिलाउँदै हुनुहुन्छ, हे जवानहरू हो, तिमीहरूको जीवन आज परमेश्वरमा लुकिएको जीवन हो। एक समय तिमीहरूले प्रभु नपाउँदाखेरि यो प्रबन्धभित्र प्रवेश गर्नुभन्दा अगाडि तिमीहरूको विचार अर्कै थियो, तिमीहरूको खानपान अर्कै थियो, तिमीहरूको साथी सङ्गत अर्कै थियो, तिमीहरूको रहन सहन, तिमीहरूको जीवाई लगाव खुवाई सबै कुरा डिफरेन्ट थियो। जब तपाईँको आँखा खुल्यो परमेश्वरको सुसमाचारको वचनले, परमेश्वरको प्रबन्धको विषयमा जब तिमीले थाहा पायो, जब तिमी आयो अनि परमेश्वरमा के गर्यो? प्रस्ताव गर्यो, अनि त्यसपछि के गर्यो? बप्तिस्मा लियो। तिमी पृथ्वीको निम्ति मरिसक्यौ। तिम्रो पुरानो जीवन क्रुसमा टाँगिएको जीवन हो। आज तिमी हिँड्दैछौ भने नयाँ जीवनको जीवाईमा हिँड्दैछौ। कारणले गर्दा सायद हामीले यो उद्देश्यलाई बिर्सिएका छौँ कि यस कारणले गर्दा यो थिम दिएको हो कि जस्तो मलाई लाग्छ, हैन? यस कारणले गर्दा अनि त्यसपछि उहाँले भन्नुहुन्छ हरेक प्रकारको स्वर्गीय स्थानमा आत्मिक आशिषहरूले आज हामी विश्वासी, हामी जवानहरू या हामी जतिजना यहाँ छौँ, हामी के छौँ भने आशिषित पारिएका छौँ, हैन? पढ्नुहुन्छ? पढ्नुहोस्, हैन? इफिसी 1:3 पद। इफिसी 1:3 पद छिटो पढ्दिनुहोस्। धन्य हुन् स्वर्गमा। हेर्नुहोस् है, अब मृत्यु पछि पो जान्छु भन्नुहुन्छ भने होइन, के भन्दै हुनुहुन्छ? इफिसी 1:13 सबै आत्मिक आशिषहरूले स्वर्गीय स्थानमा अनि आशिषित पार्नु भएको छ। पढ्नुहोस् नि, आशिषित पार्नु भएको छ। हेर्नुहोस् त, सबै आशिषले। यस कारणले गर्दा मण्डलीलाई पहिलो स्वर्ग भनिन्छ कि यहाँ चाहिँ स्वर्गका कुरा गरिन्छ। यहाँ कसको उपस्थिति त? परमेश्वरको उपस्थिति छ। आज हामी कॉल्ड आउट पिपल छौँ। चर्च भनेको, कलिसिया भनेको बुलाइएका लोकजन, चुनिएका लोकजनहरू, छनौट भएको यो लोकजनहरू, परमेश्वरको योजनामा सेलेक्ट भएको लोकजनहरू हामी हो। कारणले गर्दा आज हाम्रो सोचाइ, हाम्रो गराई, हाम्रो हरेक कुरा संसारबाट अलग हुनुपर्छ। हाम्रो योजनाको संसारबाट अलग हुनुपर्छ। कठिन छ, तर जब प्रभुमा राख्छौ नि परमेश्वरले सब कुरा सिकाउँछ। अनि त्यसपछि के गर्यो? नयाँ गरिदिनु भयो। पहिला कुरन्थी, दोस्रो कुरन्थी 5 अध्याय
17 पद छिटो पढिदिनुहोस् है। दूसरा कुरिन्थी यसै कारण कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गए, हजुर हेरा सबै कुरा नयाँ भयो। पापी मान्छे पापबाट जब परमेश्वरको प्रबन्ध भित्र आउँछ, परमेश्वरको प्रेमको प्रबन्ध भित्र जब आउँछ, त्यति बेला परमेश्वरले कल्भरी क्रुसमा यति असहाय दुख सहनु भयो हैन। परमेश्वरले पापै नजान्ने लाई चाहिँ हाम्रो निम्ति पाप ठहराउनु भयो। दूसरा कुरिन्थी 5 अध्याय अन्तिम पद सम्भवतः 21 पढ्नुहोस्। जो परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्ने हुनेलाई प्रिय हो, यति सजिलो छुटकारा पाएको छैनौं। यो महान प्रबन्ध भित्र हामी यति सजिलै आएको छैनौं। कसैले हाम्रो निम्ति दाम तिर्यो, यस्ता व्यक्तिले दाम तिर्यो व्यक्तिको रूपमा आएर, जसले पाप के हो भने चिनेकै थिएन कि र यो जीवन दिनु। जब प्रभुमा आयो, परमेश्वरले के भने हेरा सबै कुरा के गरे, अब नयाँ भइसक्यो, पुराना कुराहरू बित्यो, पुराना जीवन बित्यो, अब सबै कुरा नयाँ भइसक्यो। अब यो प्रबन्ध भित्र किन लिएर आउनु भएको छ प्रभुले? त्यसपछि अगाडि पढ्दै गयो भने थाहा पाउँछौँ कि। अब पढिदिनुहोस् 18 पद। मेलमिलापको सेवकाई दिनुभयो, पढ्नुहोस्। जो बाटाका हुन्, जो हजुर अब के गर्नुभयो? हामीलाई के गर्नुभयो? जब परमेश्वरले यो प्रबन्ध भित्र लायो, परमेश्वरले आफ्नो योजना भित्र जब हामीलाई लिएर आउनु भयो, के गर्नुको लागि भन्नुहोस् त? याकुबको लागि भन्नुहुन्छ, इस्राएल, तिमीलाई इस्राएल बनाउने परमेश्वरलाई, तिमीले रच्ने परमेश्वरले, उहाँले तिमीलाई आफ्नो महिमाको निम्ति रच्नु भएको छ। हेर्नुहोस् है, हामी दाम तिरिएर चिनिएका व्यक्तिहरू हौं। हामी बजार जान्छौँ, कुनै चिजको लागि दाम तिर्छौँ, त्यसको उद्देश्य हुन्छ। परमेश्वर मसीहले आज हामीलाई यो प्रबन्ध भित्र लिएर आउनु भयो। उहाँको उद्देश्य छ के छ भने जसरी उहाँको हृदय छ त्यसरी हृदय हाम्रो होस्। उहाँले संसारलाई प्रेम गर्नुभयो, आफैलाई बलिदान गरिदिनु भयो, एउटा मिडिएटरको रूपमा उनले आफैलाई राख्नुभयो, सर्वंश आफैलाई शून्य पारिदिनु भयो। उहाँले भन्नुभएको छ हेरा सब नयाँ भइसक्यो, तिमीहरू नयाँ भइसक्यो, तिमीहरू पुरानो जीवन मरिसकेको छ, तिमीहरूको नयाँ जीवन परमेश्वर भित्र लुकिएको छ, सुरक्षित राखिदिएको छु। कारण के छ भने तिमीले सेवा गर्नुपर्छ। यस कारणले गर्दा प्रभु येशू स्वर्ग जानु भन्दा अगाडि एउटा आज्ञा दिएर जानुभयो, जाओ सारा संसारमा के गर, सुसमाचार प्रचार गर, विश्वास गर्नेलाई के दियो, बत्तिस्मा दियो, अनि जे भने त्यो कुरा के गर, मान्नलाई सिकाऊ। हो यही त हो। यसै कारण यो प्रबन्ध भित्र हामी चुनिएका लोकजनहरू छौं। बुझ्नुभयो? अनि उहाँले हामीले भने हेरा सब कुरा नयाँ भइसक्यो। दोस्रो कुरा के भन्नुभयो? उहाँले हाम्रो मेलमिलाप गराएर हामीलाई के सेवा दिनु भएको छ भन्नुहोस् त? मेलमिलापको सेवा दिनु भएको छ। अब अगाडि पढिदिनुहोस् त, मेलमिलापको वचन पढ्नुहोस्। परमेश्वरले ख्रिस्टमा भइकन जो मेलमिलापको सेवा कहीँ मात्रै दिनु भएन, मेलमिलापको वचन पनि सुम्पिनु भएको छ। त्यो वचन के हो? जुन हाम्रो हातमा छ, द वर्ड अफ रिकन्सिलिएसन भन्छ यसलाई, द वर्ड अफ रिकन्सिलिएसन। मेलमिलापको वचन परमेश्वरले सुम्पिदिनु भएको छ। हामी थाहै परमेश्वरको मेलमिलाप गराउनुको लागि जब परमेश्वरले आफ्नो दासहरूलाई पठाउनु भयो, कुनै पनि माध्यमबाट जब हामी आयो, उनीहरू चाहिँ शब्दको चाहिँ आफ्नो चाहिँ एकदम चतुराईमा आएन। तिमोथीले के पत्रसले पावलले के भन्नुहुन्छ? थिस्सलुनिकाको मण्डलीलाई
हामीले एकदम आफ्नो बुद्धिको ज्ञानलाई लिएर आएन, तर योलाई लिएर आए। जब हामीलाई परमेश्वरले भेट्नु भयो, यही मेलमिलापको सुसमाचार परमेश्वरको दासहरूले लिएर आए। यसैबाट बताए हामीलाई बहुत जीवित र सामर्थ्य परमेश्वरको वचन हो प्रिय। हामी तोडियो अनि यो दिनु भएको छ, अनि यो के हो? मेलमिलापको वचन हो। अनि त्यसपछि अगाडि पढिदिनुहोस् अगाडि। यसकारण अब हामी यसका राजदूत ख्रिस्टका के हौ? राजदूतहरू हौ। अनि त्यसपछि छिटो छिटो अब सिद्ध्याउँ यसलाई। मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी ख्रिस्टको सट्टामा बिन्ती गर्छौं। परमेश्वरसँग मेलमिलाप गरेर हेर्नुहोस् त। यसकारणले गर्दा तिमीहरू ख्रिस्टसँग बिन्तिएका छौ भने माथिका कुरा ध्यान दियो, किनकि जुन सेवकाई तिमीहरू पायो, माथिको सेवकाई तिमीहरूले पायो, माथिको कुरा ध्यान दियो, पृथ्वीको कुरामा होइन। तिमीहरू परमेश्वरमा बचाइएको छौ भने परमेश्वरको सेवा पाइ तिमीले गर्नुपर्छ। कारणले गर्दा यशाया 6 अध्याय 8 पद, को जान्छ मेरो निम्ति, मेरो सेवकाईको निम्ति को जान्छ भन्यो। को तयार छ मेरो निम्ति? पढ्नुहोस् यो। यशायाले भन्दैछ, अनि मैले परमेश्वरको यस्तो शब्द सुने, म कसलाई पठाऊ? हाम्रा निम्ति को जाला? तब मैले भने, म यहाँ छु, मलाई पठाउनु। परमेश्वरले आफ्नो सर्वस्व दिनुभयो हामीलाई बचाउनुको निम्ति। यो आत्मिक जीवन भित्र लिएर आउनुको लागि परमेश्वरले सर्वस्व दिनुभयो हामीलाई, हैन? अनि जब उहाँले माथिबाट हेर्नुहुन्छ तल, अनि के पाउनुहुन्छ भन्नुहोस् त? ओहो मेरो छोराछोरीहरू, भुलाइयो सबै कुरा, हैन? आमा बाउको मन कसको माथि? छोराछोरीहरूको माथि। अनि छोराछोरीहरूको मन कहाँ छ? ढुङ्गा मुढा माथि। बिजी छन् संसारको मान्छे जस्तै। परमेश्वरले किन बुलायो? परमेश्वरले किन चुन्यो? मण्डलीमा किन राखिदिएको छ? परमेश्वरले कुन योजनाले गर्दा थाहा छैन। फलानाले यो गर्छ, म पनि यो गर्छु। फलानाले क्यारियर बिल्डअप पछि लाग्नु के राम्रो हो, गर्नुपर्छ। तर यो सब कुरालाई के परमेश्वरले भन्छ? Seek ye first the kingdom of God and his righteousness, everything shall added unto you. मत्ती 3:6-33 माफ गर्नुहोस्, पढ्नुहोस्। बिर्सी राखेका हुन्छौ, पढिदिनुहोस्। यो पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। यस कारणले गर्दा चिन्ता हुनु स्वाभाविक कुरा हो, असामान्य कुरा होइन यो। यस कारणले गर्दा उपदेश 11 अध्यायको 1 पद अब पढौं। उहाँले के भन्नु भएको छ? त्यहाँ फालिदियो शब्द लेखेको छ, एकछिन है, फालिदियो, तर यो चाहिँ राखिदियो हुनुपर्ने थियो, हैन? कास्ट योर बर्डन अपॉन हिम भनेर भजन संग्रह 55 अध्याय 22 पदमा पढिदिनुहोस्। फालिदियो होइन, राखिदिनु। आफ्नो बोझ परम प्रभु माथि राखिदियो। बस यति मात्रै चाहिएको छ। यति मात्रै चाहिएको छ। भजन संग्रह 37 अध्याय 5 पद, हैन? तिमीले आफ्नो बाटो, कमिट योर वे, हैन? परमेश्वरलाई पढिदिनुहोस् त। परम प्रभुलाई सुम्पा, हैन? अनि सुम्पिनु मात्रै काफी छैन, भरोसा पनि गर्नु पर्यो नि, अनि पुर्याउनु हुनेछ। यस कारणले गर्दा आफ्नो रोटी कहाँ माथि राखिदियो? जलको सतह माथि राखिदियो। धेरै दिनपछि तिमीले त्यो पाउने थियो। परमेश्वरको वचन हो यो। जल भनेको के हो? जल भनेको के हो?
परमेश्वरको वचन हो। जब परमेश्वरको वचन आउँछ हामी एक एक कुरा हेर्दैनौँ है। जलको स्नानद्वारा हामी शुद्ध पारिएका छौँ। जब हामी विश्वास गर्छौँ हाम्रो हृदयबाट जिउँदो नदीका के हुन्छ, जिउँदा पानीका नदीहरू बगिन्छ भन्नुहुन्छ के। यो परमेश्वरको वचन हो प्रिय। जब प्रभुको वचन आउँछ हामी जवानहरू बहुत चिन्ता स्वाभाविक हो। तर प्रभुले के भन्छ र, यस्तो होइन, आफ्नो रोटी कहाँ राखिदियो, पानीको साता माथि राखिदियो, सुम्पिदियो प्रभुलाई। प्रभु तपाईँको वचन छ। तपाईँले भन्नुभएको छ मत्ती 6:33 पढिसक्यो होइन। पहिले उहाँको राज्य र धर्मको खोज गर, सबै कुराहरू के छ, थापिनेछ। थापिने कुरा कहिले किन्नु जान्दैनौँ है हामी, कहिले पनि किन्नु जाँदैनौँ। किन? त्यो त फ्रीमा पाउने कुरा हो नि होइन। त्यो रसमलाई भन्छन् नि, झोल भएको सेतो, खानु भएको छ? त्यो दोकानमा बस्नुहोस्, बिहानदेखि बेलुकासम्म बस्नुहोस् है। अनि हेर्नुहोस् मान्छेले के किन्छ। ए साउजी त्यो झोल दिनु नि, एक कचौरा कति रुपियाँ भने कसैले सोध्दैन कि। त्यो झोलभित्र त्यो गुलियो चास्नी भित्र त्यो राखिएको हुन्छ, कसैले किन्नु जाँदैन। ओ साउजी त्यो एक कचौरा झोल दिनुहोस् नि, त्यो चास्नी दिनुहोस् नि खानु, कसैले किन्नु जाँदैन। तर के किन्छ, साउजी त्यो रसदाना, सेतो रसदाना दिनुहोस्। साउजीले यसो प्लेटमा राख्छ अनि यसो गरेर थपिदिन्छ कि। संसारका कुरा थप्ने कुरा हो, थप्ने कुरा पछि होइन। यो त परमेश्वरले दिनुहुन्छ नि प्रिय। कसले दिनुहुन्छ? परमेश्वरले आफ्नो रोटी, आफ्नो तृप्तिका कुराहरू, आफ्ना चिन्ताहरू, आफ्नो जीवनका बोझहरू सतहमाथि राख्दै पानीको। अनि परमेश्वरले के भन्छ, धेरै दिनपछि पनि तिमीले त्यो कुरा पाउनेछौ। एक एक कुराको हिसाब प्रभुले राख्नुहुन्छ। आउनुहोस् अझै पढौँ होइन। उहाँले के भन्नुभएको छ, यो प्रमिसहरू जति प्रमिसहरू विगत दिन मैले आफ्नो लागि पाएँ त्यो पनि लिएर आएको छु। भजन सङ्ग्रह उहाँले के भन्नुभएको छ भने, धेरै दिनपछि हामीले के गर्नेछौँ भने पाउनेछौँ होइन। 37 अध्यायमा आउनुहोस् अनि उसको 3 पद। एउटा बहुत एकछिन जब म भन्छु पढ्नुहोस् तब पढ्नुहोस्। भजन सङ्ग्रह 37 अध्यायको 3 पद। यो यस्तो प्रतिज्ञा हो जसले परमेश्वरको वचन कहिले झुट बोल्दैन थियो। परमेश्वर अपरिवर्तित परमेश्वर हुनुहुन्छ होइन। यस कारण पढ्नुहोस् अब। परम प्रभुमा मग्न हो, उहाँले तिम्रो हृदयको चाहनाहरू पुरा गरिदिनुहुनेछ। सिद्धि हो 3 पद। परम प्रभुमाथि भरोसा राख, बस्नेछौ अनि निश्चय तृप्त हुनेछ। कसले भन्दैछन्? परमेश्वरले होइन। यस कारणले गर्दा यो जीवनको मालिक अब को हुनु भएको छ? परमेश्वर हुनु भएको छ। अब हामीले धेरै प्रकारको चिन्ता गरे तापनि, मैले यो योजना गर्छु, मैले त्यो योजना गर्छु, म यस्तो योजना गर्छु, हामी केही पाउँदैन। परमेश्वरले के भन्छ, हे मानिस तिमीले धेरै योजना गर्छौ हैन, तिमीहरूलाई त हिँड्नु पनि आउँदैन। यर्मियामा आउनुहोस् त, तिमीहरूले हिँड्नु पनि सक्दैनौ भन्नुहुन्छ के उहाँले। यर्मियामा आउनुहोस् 10 अध्याय उसको 23 पद। हाम्रो अवस्थाको विषयमा उहाँले के भन्छ, हामीले कतिवटा योजना बनाउँछौँ क्या आफ्नो, यो गर्छु त्यो गर्छु होइन। प्रभुले के भन्नु भएको छ भने दया गरिकन यसलाई फिक्स राखिदिनुहोस् त, हो डिस्टर्ब हुन्छ। अब उहाँले चाहिँ के भन्छ भने एउटा जुन योजना राखिदिनु भएको छ, योजना यदि हामी गरेनौँ भने, आफ्नै योजनामा हिँड्नु थाल्यो भने हेर्नुहोस् है, उहाँले के भन्नुहुन्छ। यर्मिया 10 अध्यायको 23 पद पढिदिनुहोस्। हे परम प्रभु म जान्दछु मानिसको चाल त्यसको हातमा छैन। हेर्नुहोस् है, हिँडिरहेको मान्छे आफ्ना पाइलाहरू
उसको बसमा छैन। सुव्यवस्थित गर्नु पनि त्यसको बसमा छैन। हेर्नुहोस् प्रिय, हाम्रो अवस्था कस्तो छ हो? हामी कतिको चाहिँ कमजोर व्यक्तिहरू, अनि हामी बसेर आफ्नो निर्णय जब आफ्नै हातमा गर्छौं, हामी कसरी सफल हुन्छौं प्रिय? परमेश्वरको वचनले भन्छ आफ्नो रोटी पानीको सट्टामाथि राख्दै वचनमाथि आफ्नो जीव सबै कुरा राखिदेऊ, आफ्नो चिन्ता परमप्रभुमाथि राखिदेऊ, आफ्नो बाटोको चिन्ता सब परमप्रभुले सुम्पिदेऊ, अनि उहाँमाथि के गर? विश्वास गर, हैन? अनि उहाँले ठिक बाटो निकाल्नुहुन्छ। उहाँले त जिम्मा लिँदै हुनुहुन्छ नि हाम्रो। तर हामी धेरै प्रकारको चिन्ताले दबिएर आज हाम्रो दृष्टि जब संसारका थोकमा जान्छ, संसारका लोभहरूमा जान्छ, हो हामी त्यही चाहना गर्दै धेरै प्रकारले बिर्सिसकेको हुन्छ कि हामी पृथ्वीको निम्ति मरिसक्यौं। यो जीवन परमेश्वरलाई सुम्पिएको छ, परमेश्वरको सेवकाईको निम्ति हामी सुम्पिएका छौं। माथिको बुलाहट हामी पाएका व्यक्तिहरू हो। हाम्रो ख्रीष्टमा हाम्रो जीवन परमेश्वरमा लुकिसकेको छ। संसारको निम्ति मेरो मृत्यु भइसकेको छ। हामी बिर्सिसकेका हुन्छौँ। हामीले आफ्नो योजना बनाउँछौँ। परमेश्वरले के भन्छ? मानिस, हेर है, तिमी कसरी हिँड्नु पर्छ त्यो तिम्रो चाल तिम्रो बसमा छैन, तिम्रो हिँडाइ तिम्रो बसमा छैन। अनि यति मात्रै होइन, तिमी जति पनि बुद्धि लगाऊ, यो परमेश्वरको वचन आज है तपाईहरुको लागि, जति पनि बुद्धि भयो तिमीले आफ्नो चाल त बुझ्नु पनि सक्दैनौ। पढ्नुस् त नीति वचनमा आउनुस् 20 अध्यायको 24 पद। यो चालहरू तिमीले बुझ्नै सक्दैनौ। के योजना बनाउँछ आफ्नो जीवनको निम्ति? पढ्दिनुहोस्। मानिसका पहिलाहरू परमप्रभुबाट निश्चित हुन्छ। कसरी बुझ्नु सक्छ? प्रिय हो, हामी प्रभु पाएका लोकजनहरू हौ। हाम्रा सबै चालहरू प्रभुबाट निश्चित गरिएको छ। हामी आफ्नो चाल बुझ्नु सक्दैनौ है। बुझेर चाहिँ त्यो गर्नु खोज्यो भने हामी एक्सिडेन्ट मात्रै हुन्छौँ। हामी कहिले सफल हुँदैनौ। भजन सङ्ग्रह 1 अध्यायमा त्यो व्यक्ति हरेक काममा जुन पनि काम गरे त्यो व्यक्ति के हुन्छ? सफल हुन्छ। किनकि उसको जीवनको साथमा परमेश्वर टाँसिएको छ कि उसको गाइडेन्स परमेश्वरले गर्दै हुनुहुन्छ। यसकारणले गर्दा प्रिय, यो जीवन जुन आज हामी पाएका छौँ, यो जीवन हामी आफै हिँड्न सक्दैनौँ। यो कहिले चाहिँ हामी हिँड्न सक्छौँ जब हामी परमेश्वरसँग टाँसिएको जीवन हुन्छ। यसकारणले गर्दा आफ्नो रोटी कहाँ राखिदियो? पानीको सट्टामा। पानी भनेको के हो? परमेश्वरको वचन हो। परमेश्वरले भन्नुहुन्छ आफ्नो बोझ ममाथि राखिदियो। जब यस्तो गर्छौँ नि, तब हाम्रो जीवन एउटा आशिषित हुन्छ। हामी परमेश्वरको योजना अन्तर्गत रहेका हुन्छौँ, परमेश्वरको सेवकाई गरिरहेका हुन्छौँ। आज हाम्रो विचारधारा, हाम्रो एम, हाम्रो लक्ष्य संसारमा परमेश्वरमा पाएका लोकजनहरू जस्तो हुँदैन। हाम्रो लक्ष्य अर्कै हुन्छ। एउटा उदाहरण दिउँ है। एकजना एउटा घटना घट्यो। हेर्नुहोस् है, एउटा घटना घट्यो। अनि त्यो घटनाहरू, एकजना म साँझतिर म बजार गइरहेको थिएँ परिवार र बुहारीको साथमा सपिङ गर्नको लागि। अचानक मेरो बहुत पुरानो साथीको फोन आयो। अनि मैले भने, चिन्नुभयो भने? खै त चिनेन हौ, नम्बर पनि चिनेन। म छिटो बोल्छु ल। अन्त मैले भने ठिकै छ। उहाँले नाम भन्नुभयो। ओहो तपाईँ है, म भरे कुरा गर्छु, अनि म ड्राइभिङ गर्दैछु। म घर गएँ, म बिर्सिसकेँ। त्यसपछि राति याद आयो, फेरि फोन गरेँ, साथी तिमी सुतेको छुइनँ भनेर। अनि यति सालपछि के हो भन्दाखेरि त मेरो त यस्तो थियो, फलाना थिएँ, यहाँ थियो, उहाँ थियो, अहिले वापस यहाँ नेपालमा छु। अच्छा, भाउजू कहाँ हुनुहुन्छ, छोराछोरी कहाँ हुनुहुन्छ भने सोधेँ मैले। एउटा उदाहरण दिँदैछु, लाइभ उदाहरण। अनि जब उनले जुन एन्सर दिए नि, हृदय टुट्यो। सारा जीवन उनी विदेशमा बसे, राम्रो सेवा गर्ने व्यक्ति, सँगै सेवा गरेका व्यक्ति,
उहाँसँग सेवा गरेका व्यक्ति अहिले एलिम प्रार्थना भवनमा मण्डलीको जिम्मेवार भएर बस्नु भएको रहेछ सुर्खेततिर। उहाँसँगै सेवा गरेका व्यक्तिहरू अरू ठाउँमा चाहिँ सेवक भएर बसिराखेका छन्। उहाँसँग मैले बात गरेँ, कहाँ हुनुहुन्छ? म यहीँ छु। अच्छा, परिवार कहाँ छ, छोराछोरी कहाँ छ, के विचार छ, के सोच्नु भएको छ? साथीभाइहरू त त्यही हुन्छ। अब यो उमेरमा त छोराछोरी त सोध्छौँ, परिवार त सोध्छौँ होइन, त्यही त सोध्छौँ। के सोध्छ अन्त नै होइन हौ फिलिप ब्रदर, मेरो परिवारले त मलाई युज गर्यो। विदेशबाट आएको 1 हप्ताभित्र नै डिभोर्स लेटर आयो, साइन मैले गरिदिएँ। हो र, तिम्रो छोरा ऊ पनि आफ्नो दुनियाँ लाग्यो, तिम्रो छोरी ऊ पनि आफ्नो दुनियाँ लाग्यो। तिमीले के गर्छौ अब? अब मेरो साथी हो नि, के विदेश जान्छौ फेरि? 56-57 सालका व्यक्ति अब के विदेश जान्छ? रियल घटना भन्दैछु है। अहिले फेरि के गर्दै हुनुहुन्छ? अहिले भिजिटिङ गर्दैछु, यहाँ वहाँ घुम्दैछु। एउटा असल व्यक्ति अहिले पनि उहाँ असलै हुनुहुन्छ। मान्छेले आफ्नो जीवनले आफ्नो योजना बनायो भने प्रियो, त्यो योजना व्यर्थ हुन्छ। हाम्रो जीवन जब हामी संसारमा हुन्छौँ, परमेश्वरको योजना अन्तर्गत जब टाँसिएर हाम्रो जीवन बित्छ प्रियो, संसारमा पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। किनकि परमेश्वरले को हातमा हामीले आफ्नो जीवन सुम्पिएको हुन्छौँ नि, परिवारको जीवन सुम्पिएको हुन्छौँ नि, हैन? अनि प्रभुको सेवा गर्न पाउँछ। मर्यो भने एउटा उत्साह लिएर मर्छौँ, परमेश्वरमा एउटा कन्फिडेन्स भएर जान्छौँ कि मर्दाखेरि भन्दैन, मर्दाखेरि त डर लाग्दो रहेछ है भने भन्दैन। किन? किनकि त्यो सँगै जिएको प्रभुसँग सँगै जिउनु कति राम्रो कुरा भन्नुहोस् त। त्यसले गर्दा हाम्रो योजनाहरू हामीले जे बनाए पनि व्यर्थ हुन्छ। अझ एउटा उदाहरण दिन्छु, म सानो है, जीवित उदाहरण दिन्छु। एकजना ब्रदरसँग, मेरो साथीसँग मेरो भाइसँग कुरा भइरहेको थियो। यो गर्ने त्यो गर्ने, प्लान गर्ने, धमाका गर्ने। मैले सोधेँ उहाँलाई, मैले उहाँको कुनै योजना होइन, अब छोराछोरीको विषयमा त कुरा हुन्छ यताउता होइन। अनि मैले उहाँलाई सोधेँ, ब्रदर तपाईँ आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो भनेर सोधेछु कि। उहाँले के गर्ने, म त कारिगरको काम गर्थेँ। हो, अहिले के गर्दै हुनुहुन्छ? अहिले म दुकानको मालिक छु। केही कुराको कमी छैन? धन सम्पत्ति छ? छोराछोरी प्रभुमा राम्रो छन्? राम्रो छन्। राम्रो स्वास्थ्यमा छन्? राम्रो स्वास्थ्यमा छन्। सबै कुराको फलिफाप छ? फलिफाप छ। कसले गर्यो भनेर सोधेँ कि। क्या आफ्नो सामर्थ्यले हो तपाईँले गर्नु भएको? तपाईँले आफ्नो जीवनमा प्रभुलाई प्राथमिकता दिनुभयो अनि प्रभुले तपाईँलाई सबै थोक दिनु भएको छ। यसकारणले गर्दा हाम्रो धेरै योजना हुन्छ, मान्छेहरू जस्तो धेरै प्रकारका योजना हुन्छ प्रियो। जब जीवनको अन्तको क्षणमा जब हामी आउँछौँ नि, मैले त्यो साथीले सोधेँ, अनि के गर्ने अब तिमी फेरि विदेश जान्छौ? अनि त के भनन्, 56-57 सालको मान्छे के विदेश जान्छ? उसले सर्वस्व हार्यो, के पनि छैन। लास्टमा फेरि त्यही सेवाको लागि उहाँ यता भिजिटिङ उता भिजिटिङ, अब गर्ने के? मेरो बहुत मिल्ने साथी। यसकारणले गर्दा प्रियो, यो जुन जीवन छ यो परमेश्वरको जीवन हो। माथिका कुराहरू ध्यान दिएर यदि परमेश्वरको सेवकाई गर्नु सकेनौ भने सुलेमान राजाले के भन्नुहुन्छ? उपदेशक 1 अध्यायको 2 पद, व्यर्थ व्यर्थबाट सुरु गरेको छ है संसारलाई, व्यर्थ व्यर्थबाट पढ्नुहोस्। व्यर्थै व्यर्थ उपदेशक भन्छ, व्यर्थै व्यर्थ, सबै कुरा व्यर्थ। हेर्नुहोस् त, यो पृथ्वी व्यर्थै। पृथ्वीले पनि गीत गाएर सुन्नु भएको छ? पृथ्वीले गीत गाएको म सुनाउँछु, मैले सुनेछु हो। गीत गाएर शैतानले भन्छ, हेर त म बताउँछु, यिनीहरूले बुझ्दैन यिनीहरू।
म भन्छु व्यर्थ हो तर पनि बुझ्दैन। अब हेर नि म बुझाउँछु तिमीहरूलाई। हेर तिमीले बुझ्दैन हो, साँच्चै बुझ्दैन। संसारमा गीतहरू आउँछ, मान्छेले रक्छ, गाउँछ, नाच्छ, फनफनी नाच्छ, अनि त्यसपछि शैतानले भन्छ हा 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 हा, हेर त बुझ्दैन। संसार व्यर्थ हो भन्छु, यिनीहरू बुझ्दैन, उल्टा गीत गाएर रमाउँछन्। एउटा कुरा बहुत भाइरल भएको छ, अन्यत्र नलिनुहोस्, परमेश्वरको महिमाको निम्ति भन्छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन भने निकै भाइरल भएको थियो कुनै छ। मैले पनि सुने यसो भने हो त हो। अनि त्यसपछि मास्टर मान्छे, टिचर मान्छे भइकन हामीले कम्पेयर गर्छौँ, कुनै कुरा सुन्यो भने शब्दको धेरै महत्त्व राख्छौँ हामीले।